आमाको ऋण। छोरा पढिलेखी ठूलो मान्छे बन्यो। पिताको स्वर्गवासपछि आमाले सकी नसकी अर्काकोमा काम गरेर छोरालाई बोर्डिङ स्कुल पढाएकी थिइन्। बिस्तारै छोरामा घमण्ड चढ्न थाल्यो। आमाले पढेकै छैनिन्। उनीसँग न लेभल मिल्छ न कुरा मिल्छ। एक दिन उसले मुखै फोरेर आफ्नी आमासँग भन्छ कि आमा आमा तपाईँले मलाई हुर्काउन कति खर्च गर्नुभयो, ब्याज समेत हिसाब गरेर दिनुहोस्, म सबै पैसा तिरिदिन्छु, अनि हामी खुसी साथ अलग अलग बसौँला। छोराको कुरा सुनेर आमा गम्भीर बनिन् र एकछिन सोचेर भनिन्, छोरा हिसाब लामो छ, मलाई केही दिन सोच्न समय देऊ न ल। छोराले भन्छ हुन्छ हुन्छ, केही हतार छैन, मजाले हिसाब गरेर बताउँदा हुन्छ। यति भनेर छोरा आफू सुत्ने कोठातिर आराम गर्न जान्छ। मित्रहरू, रात छिप्पिन थाल्यो। आमा आफ्नो हातमा एक लोटा पानी बोकेर छोरा सुतिरहेको कोठामा जान्छन्। छोरा निदाइरहेको थियो। आमाले उसको ओछ्यानको एक भागमा त्यो चिसो पानी खन्याउँछिन्। छोराले अर्कोतिर कोल्टे फेर्छ। फेरि आमाले केही बेरमा ओछ्यानको अर्को भागमा पानी खन्याउँदै जान्छन्। यसरी आफ्नो ओछ्यान खराब गरेको देखि छोरा आमासँग झनक्क रिसाउँदै भन्छ, के पारा हो आमा तिम्रो, मध्यरातमा किन मेरो बेडमा पानी खनाइरहेकी छौ? आमाले छोराको रिस मत्थर पार्दै भन्छन्, प्रिय छोरा, तिमीले मलाई पुरै जिन्दगीको हिसाब बताउन भनेको होइन। म हिसाब गर्दै थिएँ कि सानोमा तिमीले कति चोटि मेरो ओछ्यान चिसो पारिदियौ र कति रात म जागा बसेकी थिएँ भनेर। यो त पहिलो रातको हिसाब मात्र थियो। यतिमै तिमी भयभीत भएर तर्सियौ। मैले त भर्खर हिसाब सुरु गरेकी छु। यदि पुरै हिसाब गर्न थाले भने तिमीले जिन्दगी भरि पनि तिरेर सक्दैनौ छोरा। आमाको कुरा सुनेर छोराको मनमा ठुलो धक्का पुग्यो। ऊ रातभर भक्कानिएर रोयो। ऊ पटक्कै निदाउन सकेन। अन्ततः उसले थाहा पायो कि आमाले जुन गुण लगाएकी हुन्छन् त्यो कहिल्यै पनि तिर्न सकिँदैन। सब चिजसन दुनियाँमा खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। संसारका सबै महान आमाहरूलाई नमन। आफ्नै मृत्युको खबर। करिब 100 वर्ष अगाडिको कुरा हो। एक व्यक्ति बिहानै उठ्छ र चिया पिउँदै पत्रिका पढ्न थाल्छ। तर अचम्म, उसले पढ्दै गरेको त्यस दिनको पत्रिकामा त भुलवश उसकै मृत्युको खबर पो छापिएको छ बा। सुरुमा त ऊ साँच्चीकै दोधारै पर्यो कि के म जिउँदो छु कि मरेको छु भनेर। तैपनि उसले थाहा पायो ठुला ठुला अक्षरमा पत्रिकाको पहिलो पेजमा छापिएको मृत्युको खबर उसकै नाम भएको अर्को व्यक्तिको रहेछ। तर पत्रकारहरूले भुलवश उसको मृत्यु भएको ठानेर त्यो न्युजमा उसकै बारेमा समाचार छापेका थिए। अब उसको चासोको विषय यो रह्यो कि यदि म साँच्चीकै मरेका भए मेरो बारेमा मान्छेहरूले के भन्दा रहेछन् त भन्ने। जब त्यो मान्छेले आफ्नो मृत्युको बारेमा छापिएका सबै पत्रिकाहरू पढ्यो, कुनै पनि पत्रिकाले उसको बारेमा राम्रो कुरा लेखेका भने थिएनन्। कसैले लेखेका थिए घातक बम बनाउने व्यक्तिको मृत्यु, कसैले लेखेका थिए विस्फोटक पदार्थका बादशाहको अन्त्य, अझ कसैले त केसम्म भनेका थिए भने मृत्युको व्यापार गर्ने व्यक्तिको निधन। वास्तवमा ती व्यक्तिले बम बनाउन प्रयोग गरिने वस्तु डाइनामाइटको आविष्कार गरेका थिए र त्यसको व्यापार गरेर उनी निकै धनी समेत बनेका थिए। जब उनले आफूलाई मृत्युको व्यापार गर्ने व्यक्ति भनेर सम्बोधन गरेको देखे, तब उनले आफैलाई प्रश्न गरे कि के म यसैका लागि जन्मेको हुँ? के मेरो साँच्चीकै मृत्यु भएपछि मलाई मान्छेहरूले यिनै कलङ्कित शब्दहरूले सम्झुन् भन्ने म चाहन्छु? कदापि होइन। म त एक राम्रो, एक मानवतावादी व्यक्तिको रूपमा आफूलाई दुनियाँले चिनोस् भन्ने चाहन्छु। यति विचार गरिसकेपछि ती व्यक्तिले आफ्नो आविष्कार र व्यापारबाट प्राप्त जति पनि धन थियो त्यो धनराशिको एक पुरस्कार कोष खडा गरिदिन्छन्, जुन पुरस्कार हरेक वर्ष यो विश्वमा शान्ति र विकासका लागि राम्रो काम गर्ने व्यक्तिको हौसला बढाउन प्रदान गरिन्छ। मित्रहरू, यतिन्जेल तपाईँले सायद सोचिसक्नु भएको होला कि त्यो पुरस्कारको नाम हो नोबेल पुरस्कार। अब पक्कै पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ, ती व्यक्ति जसले आफ्नो मृत्युको खबरबाट प्रेरित भएर
पुरस्कार राशि खडा गरेका थिए ती हुन् वैज्ञानिक अल्फ्रेड नोबेल। मित्रहरू, यदि आज हाम्रो मृत्यु भयो भने हामीलाई दुनियाँले के भनेर सम्झना गर्ला? के हाम्रो मृत्युपछि पनि मानिसहरूले हाम्रो अभाव महसुस गर्लान्? एउटा भनाइ छ, तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ। भनिन्छ मान्छेको जन्म 2 पटक हुन्छ। पहिलोचोटि जुन दिन ऊ आमाको कोखबाट जन्मियो, दोस्रो चोटि जुन दिन उसले थाहा पायो कि म किन जन्मिए भनेर। यसर्थ एउटा भनाइ छ, तिमी बाँचे जस्तो नगर, अनि पो तिमी मरेको पनि दुनियाँलाई थाहा हुनेछ। होलसेलमा आएर होलसेलमा जानका लागि होइन, केही गरी देखाउनका लागि तिम्रो जन्म भएको। तिम्रो जन्म संयोग आवश्यकता थियो भनेर देखाए। एकतामा बल हुन्छ। एक धनी व्यापारीका 5 छोराहरू रहेछन्। अरू थोक त सबै ठिकै थियो, तर ती छोराहरूको बीचमा पटक्कै मेलमिलाप भने थिएन। उनीहरू एक अर्कोलाई कसरी कमजोर बनाउने भन्ने ध्यानमा लागिरहेका हुन्थे। कहिलेकाहीँ त हात हालाहाल गरेर लडाईँ झगडा गर्न समेत उनीहरू पछि पर्दैनथे। सायद उनीहरूको बेमेलकै कारणले होला, अब त व्यापारीको व्यापारमा समेत गिरावट आउन थालेको थियो। यसरी चिन्तित बनेका ती व्यापारीले एक दिन आफ्ना 5 जना छोराहरूलाई आफ्नो नजिक बोलाउँछन्। आफ्ना अगाडि उभिएका छोराहरू समक्ष बाबुले भन्छन्, हेर छोराहरू, म धेरै बुढो भइसके, जुनसुकै बेला म स्वर्गीय हुन सक्छु। यसर्थ आज म तिमीहरूलाई एक काम दिँदैछु, के तिमीहरू त्यो काम गर्न तयार छौ? आफ्ना डुब्न लागेको घाम जस्तै भएका बाबाको कुरा नमान्ने त कुरा नै थिएन। त्यसैले होला के काम रहेछ त्यस्तो भनेर सबै छोराहरू जिज्ञासु पाराले बाबुको अगाडि उभिन्छन्। तब ती बुढा व्यापारीले आफ्नो बाकसबाट 5 वटा ससाना लट्ठीहरू निकालेर एउटा बन्डल बनाउँछन् र त्यस बन्डललाई भाँच्न लगाउँछन्। तर दुःखको कुरा, ती 5 जनाले जति प्रयास गरे पनि त्यस बन्डललाई भाँच्न सक्दैनन्। तब ती व्यापारीले त्यो बन्डलबाट एक लट्ठी निकालेर भाँच्न लगाउँछन् त सबैले सजिलै ती लट्ठी पटक पटक भाँचिदिन्छन्। यति काम गरिसकेपछि ती बुढा व्यापारीले भन्छन्, छोराहरू, यदि तिमीहरू पनि एक अर्कासँग झगडा गरेर एक्लियौ भने यी एक लट्ठी भाँचे जस्तै नासिनेछौ, विनाश हुनेछौ। तर यदि तिमीहरू एक अर्कासँग मिलेर अगाडि बढ्यौ, एकै ढिक्का बन्यौ भने तिमीहरूलाई कसैले पनि तोड्न सक्ने छैन। तिमीहरू यी 5 लट्ठीको बन्डल जस्तै मजबुत बन्नेछौ। बाबुको यस्तो कुरा सुनेर बल्ल ती छोराहरूले एकतामा बल हुन्छ भन्ने चाल पाए र त्यो दिनदेखि एकअर्कासँग मेलमिलाप गरेर बस्न सुरु गरे। प्रतिकूल परिस्थिति। एक दिन एक जरायो आफ्नो वासस्थान छोडेर परिवारसहित जंगलको नदीतीरको भूभागमा चढ्नका लागि निस्किन्छ। नदीतीरमा उम्रिएको हरियो घाँसमा चढ्दा चढ्दै साँझतिर उनीहरू फर्किने तयारी गर्दै थिए। त्यति नै बेला एक बडे मानको रुखको कापमा जरायोका लामा लामा सिङहरू अड्किन्छन्। उसका सिङहरू यसरी अड्किन्छन् कि उसले 1000 प्रयासहरू गर्दा पनि त्यसबाट उम्किन सक्दैन। साँझ छिप्पिँदै गयो, रात पनि बिस्तारै कालो हुँदै गयो। रुखको कापमा अड्केका उसका सिङहरू निकाल्न भने उसले सकेन। बाध्य भएर ऊ त्यो रात त्यही रुखको फेदमा बस्छ। उसको परिवारले पनि उसँगै रात बिताउँछ। रातभर उनीहरू भगवानलाई पुकार्दै थिए, हे भगवान, हामीलाई के यस्तो सजाय दियौ, किन यस्तो समस्यामा पार्यौ? उनीहरू रातभर रोइरहन्छन्। मित्रहरू, भोलिपल्ट बिहान एक दाउरे त्यही बाटो जंगलभित्र पस्दै थियो। त्यो दिन उसको व्रत भएकाले उसले कुनै पनि प्राणीको हत्या नगर्ने प्रण गरेको थियो। जब दाउरेले जरायोलाई यस्तो दयनीय स्थितिमा देख्छ, तब उसले तत्कालै उक्त रुखको एक हाँगा काटेर जरायोको अड्किएको सिङ बाहिर निकालिदिन्छ। यसरी खुसी भएको जरायो छिटो छिटो सपरिवार आफ्नो बस्तीमा पुग्छ। जब ऊ बस्तीमा पुग्छ, तब उसले थाहा पाउँछ कि हिजो मात्रै उक्त क्षेत्रमा एक होल सिंहको बथान प्रवेश गरेर विध्वंस मच्चाएको रहेछ।
त्यो सिंहहरूको जत्थाले केवल त्यहाँ बस्ने जनावरको मात्र शिकार गरेका थिएनन्, उनीहरूका वासस्थान समेत भत्ताभुङ्ग पारिदिएका थिए। त्यो ठाउँमा अहिले उक्त जरायोका कुनै पनि साथीहरू जीवित अवस्थामा थिएनन्। यस्तो दृश्य देखेपछि बल्ल जरायोले थाहा पाउँछ कि हिजो बेलुका उसका सिङहरू किन रोगको कापमा अड्किएका रहेछन् भनेर। मित्रहरू, कहिलेकाहीँ परिस्थिति हामीले सोचे जस्तो हुँदैन। तब हामी आफूलाई दुर्भाग्यशाली भएको ठान्छौँ, रुन्छौँ, कराउँछौँ। आफ्नो योजना अनुसार समय अगाडि नबढेकोमा निकै दुखी हुन्छौँ हामी। तर हामीले यो बुझ्दैनौँ कि हामीले दुर्भाग्य भनेर नाम दिएको परिस्थितिले हामीलाई अझ कहाली लाग्दो दुर्घटना हुनबाट जोगाएको पो थियो कि। तपाईको खुट्टामा ठेस लाग्नुको कारण तपाईलाई ईश्वरले दुःख दिन मात्र होइन, कहिलेकाहीँ त्यही ठेसले तपाईलाई भनिरहेको हुन्छ, यो बाटो नहिँड, यो गलत बाटो हो तेरा लागि, हिँड्नै छ भने सचेत भएर हिँड है। जब तपाईले खानै लागेको गाछमा ढुङ्गा लाग्छ, सायद ईश्वरले त्यो ढुङ्गा मार्फत यो पनि भन्न खोजेका हुन्छन् कि नखा यो भोजन, यो तेरा लागि अनुपयुक्त छ। मित्रहरू, कहिलेकाहीँ तपाईको प्लान फेल खान सक्छ, किनकि तपाईका लागि ईश्वरको अर्कै अझ राम्रो प्लान हुन पनि त सक्छ। यसर्थ प्रत्येक परिस्थितिलाई खुसी साथ स्वीकार गर्नुहोस्। जब कठिन समस्या आइपर्छ, आफूलाई मनमा नै भन्नुहोस्, म बलियो रहेछु भनेर, किनकि सेनापतिले सबसे गाह्रो काम त्यही सिपाहीलाई दिन्छन् जो सबैभन्दा बलियो हुन्छ। के थाहा तपाईँ ईश्वरको नजरमा बलियो सिपाही पनि त हुन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईले सुन्दर पुतली माग्दा तपाईलाई झुसिल किरा र सिउँडी मिल्न सक्छ। हुन सक्छ यस परिस्थितिमा तपाईँ ईश्वरसँग रिसाउनु होला, गुनासो गर्नुहोला, तर एकचोटि विचार गर्नुहोस् त, त्यही झुसिल किरा र सिउँडीमा अलिकति धीरता मात्र जोड्यो भने त पुतली जन्मिहाल्यो नि, होइन र? बोल्नु अगाडि विचार गर्नु। कुनै गाउँमा एक व्यक्ति बस्ने गर्थ्यो। अरू थोक त सबै ठिकै थियो उसको बारेमा, तर ऊ जोसँग पनि नमिठो शब्दमा बोल्ने गर्थ्यो। उसले कुनै ख्यालै गर्दैनथ्यो कि आफूले बोलेका शब्दहरूले अरूलाई कस्तो असर गर्छ भनेर। एक दिन उसले आफ्नो छिमेकीलाई सबैको अगाडि साह्रै तुच्छ शब्दले गाली गर्छ, जबकि छिमेकीले उसको केही बिगार नै गरेको थिएन। यसरी आफ्नो छिमेकीलाई अनाहकमा नमिठा शब्दहरू प्रयोग गरेर गाली बेइज्जती गरेपछि आज भने खोइ के भएछ कुन्नी, भित्रभित्रै उसलाई आफै प्रति नै ग्लानि महसुस हुन्छ। मित्रहरू, त्यो गाउँमा एक सन्त पनि बस्ने गर्थे। त्यो व्यक्ति तुरुन्त सन्त कहाँ जान्छ र भन्छ, साधु महाशय, मैले आज आवेगमा बहुत तुच्छ शब्दहरू प्रयोग गरेर मेरो छिमेकीको दिल दुखाएँ र सार्वजनिक ठाउँमा उसको गाली बेइज्जती गरेँ। अहिले मलाई पश्चाताप भइरहेको छ। कुनै उपाय बताइदिनुहोस् न, ताकि मैले प्रहार गरेका ती शब्दहरू फिर्ता ल्याउन सकूँ। कुरा सुनेपछि साधु एकछिन गम्भीर हुन्छन् र भन्छन्, ल ठिक छ, एउटा काम गर, तिमीले पहिले चराका मसिना र तीखा प्वाखहरू जम्मा गर र ती प्वाखहरूलाई सहरको सबैभन्दा अग्लो बिल्डिङको छतमा गएर उडाइदेऊ। अरूको चित्त दुखाएकोमा पीडाले रन्थनिएको त्यो व्यक्ति तुरुन्तै प्वाखहरू जम्मा गर्छ र सन्तले भने बमोजिम सहरको बीचमा रहेको अग्लो बिल्डिङबाट ती प्वाखहरूलाई उडाइदिन्छ। ती प्वाखहरू चारैतिर हावामा उड्दै सहरको टाढा टाढासम्म फैलिन्छन्। यसरी सन्तले लगाएको काम गरेर ऊ फेरि सन्त नजिकै आउँछ र भन्छ, खोइ त हजुर, मेरो मनको पीडा त कम भएन त। फेरि सन्तले भन्छन्, अहिले कहाँ हुन्छ र? अब अघि तिमीले उडाएका सबै प्वाखहरू एक एक जम्मा गरेर मेरो सामु ल्याउ त। ऊ हुन्छ नि त भन्दै फेरि पहिलेकै ठाउँमा गएर प्वाखहरू खोज्न सुरु गर्छ, त एउटै पनि प्वाख उसले फेला पार्न सक्दैन। लामो समय खोज्दा पनि प्वाखहरू हात नलागेपछि निराश भएर ऊ सन्तको नजिक आएर सारा कुरा बताउँछ। तब सन्तले सम्झाउँदै भन्छन्, अरूलाई नमिठा शब्दहरू प्रयोग गरेर गाली गर्नु र सार्वजनिक बेइज्जती गर्नु भनेको पनि सहरको अग्लो बिल्डिङमाथि चढेर प्वाखहरू उडाउनु जस्तै हो। जब तिम्रो हातबाट एक पटक प्वाखहरू फुत्किन्छन् नि, ती फेरि
फर्केर आउलान् भन्नु पर्दैन। त्यसैले तिमीले बोलेको बोली वचन पनि त्यस्तै हो। यदि बोल्नु अगाडि नै ध्यान दिएनौ र मानिसहरूको भावनाको ख्याल गरेनौ भने बोलिसकेको वचन कदापि फिर्ता गर्न सक्ने छैनौ। महत्त्वपूर्ण यो हो कि बोल्नु अगावै विचार पुर्याउनु। सन्तको कुराले उसको मनको चेतनाको दियो बल्यो। उसले तुरुन्तै गुरुको पाउ समात्यो र शिष्य बन्ने निर्णय गर्यो। कोका कोलालाई विश्वव्यापी बनाउने आइडिया। मान्छे सफल हुने ठूलो आइडियाले भन्दा पनि सामान्य आइडियालाई प्रभावकारी तरिकाले व्यवहारमा लागू गर्नाले हो। वास्तवमा एउटा सामान्य जस्तो लाग्ने आइडिया पनि कति शक्तिशाली हुन्छ भन्ने उदाहरण कोका कोलाबाटै लियौं। सुरुवाती चरणमा कोका कोलालाई कुनै ठूलो ट्याङ्कीमा राखेर त्यसको धारा खोली गिलासमा भरेर बेच्ने गरिन्थ्यो। त्यसैले गर्दा कोका कोला बेच्न चाहनेले आफ्नो पसलमा कोका कोलाको ठूलो ट्याङ्की राख्थ्यो र जसले कोका कोला खान चाहन्थ्यो ऊ पसलसम्मै धाएर मात्र कोका कोला पिउने इच्छा पूरा गर्न सक्दथ्यो। कुरा सन् 1879 तिरको हो। त्यो बेलासम्म आइपुग्दा कोका कोलाको आविष्कार भएको 15 वर्ष भइसकेको थियो भने यसका मालिक थिए असा क्यान्डलर। क्यान्डलरको एक साथी थियो। ऊ सधैँ क्यान्डलरसँग भन्ने गर्थ्यो, साथी मसँग तिम्रो कोका कोला कम्पनीलाई विश्वव्यापी बनाउने आइडिया छ जसलाई तिमीले लागू गर्यौ भने तिमी रातारात अरबपति हुन्छौ। के तिमी त्यो आइडिया सुन्न चाहन्छौ? दिमाग खुस्के जस्तो र हावा पाराका कुरा गर्ने आफ्नो साथीको कुरा क्यान्डलरले खासै वास्ता गरेनन्। तर उनको त्यो अर्ध पागल जस्तो लाग्ने साथी भने सधैँ उनलाई आएर एउटै कुरा कि कोका कोलालाई विश्वव्यापी बनाउने आइडिया आफूसँग भएको दाबी गर्दथ्यो। हरेक दिन एउटै कुरा दोहोऱ्याइरहेपछि एक दिन क्यान्डलरलाई पनि खोइ के झोक चलेछ कुन्नी। उनले सोधेछन्, खुब ठुलो आइडिया छ भन्छस्, भन के रहेछ तेरो आइडिया त्यस्तो? कोका कोलालाई विश्वव्यापी बनाउने र रातारात अरबपति हुने के हो तेरो आइडिया, भन त? क्यान्डलरले के यसो भनेका थिए त्यो साथीले आफ्नो छाती चौडा पार्दै भन्छु खुबै सित्तैमा, पहिले मैले भने जति रकमको चेक लेख मेरो नाममा, अनि बल्ल त्यो आइडिया बताउँछु, त्यसै बताउँछु। ल ठिकै छ नि त भनेर उसले भने जति रकमको चेक लेखेर उसलाई दिँदै क्यान्डलरले भन्छन्, ल बता त तेरो ठुलो आइडिया भनेको के हो? अब भने पैसा पाएर जोसिएको क्यान्डलरको खुस्केट साथीले उनको कानमा सुटुक्क 2 शब्द भन्छ जसले कोका कोलाको भाग्यलाई रातारात बदलिदिन्छ। मित्रहरू, के तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि वास्तवमा त्यो व्यक्तिले क्यान्डलरको कानमा के भनेको थियो होला? मात्र 2 शब्द, बोटल इट, अर्थात् बोतलमा राखेर बेच। जबकि त्योभन्दा अगाडि कोका कोला ट्याङ्कीमा राखी गिलासमा भरेर बेच्ने गरिन्थ्यो। यही सानो आइडिया अर्थात् कोका कोलालाई साना बोतलमा प्याक गरेर बेच्न थालेपछि यसलाई धेरै टाढा समुद्र पारीसम्म पनि सजिलै ढुवानी गर्न सकिने भयो। कोका कोला पिउन चाहनेले अब पटक पसल नै दौडिरहनु परेन। उनीहरूले चाहे जति कोका कोला आफ्नै घरमा मात्र होइन कि जहाँ गए पनि पिउन सक्ने भए। मित्रहरू, तथ्याङ्कले यो भन्छ कि यदि आजसम्म उत्पादन भएका कोका कोलाका बोतललाई एकपछि अर्को गर्दै एकै लाइनमा मिलाएर राख्ने हो भने यति लामो दूरी बन्छ कि धरतीबाट चन्द्रमासम्म पुगेर फेरि यो पृथ्वीसम्मै आउन एकचोटि होइन, 2 चोटि होइन, 10 चोटि होइन, 2000 पटकसम्म मिल्छ। मित्रहरू, यसैबाट आकलन गर्न सकिन्छ कि कोका कोलालाई बोतलमा राखेर बेच्ने गरेकाले कति धेरै कोका कोलाको बिक्री भएको रहेछ भनेर। हाम्रो दिमागमा पनि सयौं आइडिया र विचारहरू आउँछन्, तर ती आइडियाहरूलाई हामीले अविश्वास गरेर व्यवस्थाको टोकरीमा मिल्काइदिन्छौँ। त्यसैले त हामी पछि पर्छौँ। यसर्थ आफ्नो आइडियालाई कहिल्यै पनि मर्न नदिनुहोस्। मिठो स्याउ। एक महिला आफ्नै 5 वर्षकी छोरीलाई काखमा च्यापेर आफ्नै छिमेकी दिदी कहाँ जान्छन्। ती 5 वर्षीय बालिकाले आफ्ना 2 हातमा एक-एकवटा स्याउ समातेकी थिइन्। जब उनीहरू छिमेकी कहाँ पुग्छन्, छिमेकी दिदीले बाल मनोभावना बुझ्ने मनसायले ती बच्चीलाई भन्छन्, नानु तिमीसँग 2वटा स्याउ रहेछन्, एउटा स्याउ मलाई देऊ न ल।
ती छिमेकीले यति मात्र के भनेकी थिइन्, ती बच्चीले स्याउ दिनु त कता हो कता, बरु एकदमै छिटो छिटो आफ्नो हातमा रहेका 2वटै स्याउ कप टोकेर जुठो पो हाल्छिन् बा। बच्चीको यस्तो अनौठो हरकत देखेर ती छिमेकीले मनमनै रिसाएर कस्तो खराब र कन्जुस केटी रहेछ हौ, संस्कार नभएकी भन्न मात्र के आँटेकी थिइन्, ती बच्चीले झटपट आफ्नो दायाँ हातको स्याउ ती महिलालाई दिँदै भन्छन्, लिनुहोस् आन्टी स्याउ, यो स्याउ चाहिँ धेरै मिठो रहेछ, खानुहोस्। महिलालाई आफूले मनमनै गरेको गलत अड्कलबाजी उपर भित्रभित्रै लज्जा बोध हुन्छ। खासमा ती सानी बालिकाले दुवै स्याउ टोक्नुको अर्थ त कुन स्याउ मिठो छ भनेर पत्ता लगाएर आफूले नमिठो खाएर भए पनि छिमेकी आन्टीलाई मिठो स्याउ दिउँ भनेर पो रहेछ। मित्रहरू, हामीले हर ठाउँमा आफ्नो राय दिइहाल्छौँ, मूल्याङ्कन गरिहाल्छौँ। कुनै पनि व्यक्तिका उपरमा धारणा बनाइहाल्नु अगाडि आफूलाई उसको ठाउँमा राखेर हेर्न जरुरी हुन्छ। उसको पीडा उसको जुत्ता लगाएर हिँड्दा मात्र त थाहा हुन्छ। आफ्नै सिरानी मुनि एकपटक एक सन्त तीर्थयात्राका लागि निस्किएका थिए। बाटोमा एक चोरले उनको पिछा गर्न थाल्छ, किनभने सन्तसँग बाटो खर्चका लागि भनेर बोकिएका केही सुनका सिक्काहरू थिए। सन्तसँग सिक्काहरू छन् भन्ने थाहा पाएको त्यो चोरले कतिखेर ती सिक्का उनीबाट चोरेर सुटुक्क भाग्ने भन्ने दाउ हेरिरहेको थियो। त्यत्तिकैमा दिनभरि सँगै हिँडेर थाकेका उनीहरू रात परेपछि एउटा घरमा बास बस्छन्। राति पनि त्यो चोरले कतिखेर सन्त निदाउलान् र त्यो थैली लिएर भागौला भनेर बसेको थियो। तर चोर जागा रहन्जेल सन्त पनि जागा नै बसेको हुनाले चोरको जुक्तिले काम गरिरहेको थिएन। बिहान पख चोर भुसुक्क निदाउँछ। यसरी निदाएको चोर अचानक बिउजिएर हेर्छ त सन्तको हत्तो पत्तो छैन बा। कता गएछन् सन्त भनेर खोजी गर्दा उसले चाल पायो कि सन्त शौचालय गएका रहेछन्। आखिर उसले खोजेकै यही मौका थियो। यही मौकामा थैली टिपेर भाग्छु भनेर यसो सन्तको ओछ्यान ओल्टाइ पल्टाइ गरेर हेर्छ, सिरान पुछारतिर हेर्छ, झोलामा हेर्छ, तैपनि थैली कतै पनि छैन। लौ बुढोले त थैली पनि बोकेर चर्पी नै गएछन् कि क्या हो भनेर दिक्क मान्दै उक्त चोर आफ्नो बेडमा पल्टिएको बेलामा सन्त चर्पीबाट आउँछन् र उक्त चोरलाई भन्छन्, भाइ भाइ मेरो थैली दिनुस् त। चोर त सन्तको कुरा सुनेर तिनछकै पर्छ बा। आफूलाई राख्न नै नदिएको थैली कसरी दिनु? उसले भन्छ, मलाई कहिले दिनुभएको थियो र थैली राख्न? तब सन्तले भन्छन्, भाइ मैले हजुरलाई थैली राख्न त दिएको थिएन, तर तपाईँ निदाएको हुनाले म शौचालय जानु अगाडि मेरो थैली कसैले चोरेर नलगोस् भनेर तपाईँकै सिरानी मुनि लुकाएर गएको थिएँ क्या। यसरी सबैतिर थैली खोजेको चोरले आफ्नै सिरानी मुनि खोज्ने बारेमा त सोच्नसम्म पनि सकेको थिएन। मित्रहरू, हामीले सधैँ खुसी र सफलता आफूभित्र खोज्नुको सट्टा बाहिर खोज्दछौँ। त्यसैले कहिल्यै भेट्टाउन सक्दैनौँ। जसरी कि यस कथाको पात्रले सबैतिर थैली खोज्यो तर आफ्नै सिरानी मुनि खोज्न भने भुसुक्कै बिर्सियो। ज्ञानको गलत प्रयोग। कुनै गाउँमा दुई दाजुभाइ बस्ने गर्दथे। दुई भाइ मध्ये जेठो चाहिँ अनपढ थियो भने कान्छो भाइ तन्त्र मन्त्र वेद वेदान्तको ठुलो ज्ञाता थियो। आफू अनपढ भएको हुनाले जेठो दाजु नरम र मिजासिलो स्वभावको थियो भने धेरै पढेको कान्छो भाइ भने घमण्ड र तुजुकले भरिएको थियो। एक दिनको कुरा हो, ती दुई दाजुभाइलाई उनीहरूको गाउँदेखि टाढाको सहरमा जानुपर्ने हुन्छ। उनीहरूले आफ्नो बाटोमा एउटा घनघोर जङ्गल पनि पार गर्नु पर्दथ्यो। जब दुई भाइ जङ्गलको बाटो हिँडिरहेका थिए, मध्य जङ्गलतिर पुग्दा उनीहरूले मरेको बाघका हड्डीहरू भेटाउँछन्। ती बाघका हड्डीहरू देख्ने बित्तिकै कान्छो भाइलाई आफ्नो दाजुका अगाडि आफ्नो ज्ञान प्रदर्शन गर्ने इच्छा पलाउँछ। उसले भन्छ, ल हेर दाइ, अब म यी हड्डीहरूलाई मेरो ज्ञान र तन्त्र विद्याको सहाराले जोडेर जिउँदो बाघ बनाइदिन सक्छु।
भाइको कुरा सुनेर दाजुले सम्झाउँदै यो समय यस्तो काम गर्ने नभएको हुनाले अहिले यसो नगर्न आग्रह गर्छ। तर भाइलाई त आफू कति जान्ने छु भन्ने देखाउनु नै थियो। त्यसैले उसले दाजुले नगर भन्दा भन्दै पनि उक्त बाघका हड्डीहरूलाई एक अर्कासँग जोडेर उक्त बाघलाई मन्त्र विधिद्वारा जीवित तुल्याउँछ। जब बाघ जीवित हुन्छ तब ऊ एकदमै भोकाएको हुनाले अरू कसैलाई नभेटी नजिकै उभिएको त्यो कान्छो भाइलाई नै आक्रमण गर्न थाल्छ। जिउँदो बाघ देखेर डराई अगाडि नै रुखमा चढेको जेठो दाजुले कान्छो भाइले आफ्नै मूर्खताले बाघको शिकार बन्नु परेको रुखमै बसेर टुलु हेर्न विवश हुन्छ। मित्रहरू, यदि आफ्नो ज्ञानको सही प्रयोग गर्ने विवेक भएन भने जतिसुकै ठुलो ज्ञान पनि आफ्नै लागि घातक हुन सक्दछ। जे हुन्छ योजना अनुसार हुन्छ। धेरै समय पहिलेको कुरा हो। एक गाउँमा एउटा मन्दिर थियो जुन मन्दिरमा बहुतै सुन्दर भगवानको मूर्ति थियो। त्यो मन्दिरमा पूजाआजा गर्नका लागि एक पुजारी पनि थियो जो हरेक दिन भगवानको नाममा भजन कीर्तन र पूजापाठ गर्ने गर्थ्यो। एक दिन त्यस पुजारीले मन्दिरभित्र उभिएको भगवानको मूर्तिसँग भन्छ, प्रभु तपाईँ कति यो मन्दिरभित्र मात्र उभिरहनुहुन्छ? आज हजुर बाहिर घुम्न जानुहोस्, म तपाईँको स्थानमा उभिन्छु। सुरुमा त भगवानले शर्त स्वीकार गरेनन्, तर पुजारीको ढिपीको अगाडि उनको पनि केही सिप लागेन। हुन्छ नि त, एक दिनका निम्ति तिमी मेरो मूर्ति भएको ठाउँमा उभिनु, म तिम्रो भेषमा बाहिर घुम्न निस्किन्छु। तर एउटा कुरा ख्याल गर्नु कि म बाहिर गएको बेला जति पनि व्यक्तिहरू मेरो प्रार्थना र पूजा गर्न आउँछन् उनीहरूको तिमीले केवल कुरा मात्र सुन्नु, आफ्नो तर्फबाट केही पनि प्रतिक्रिया नजनाउनु। किनकि मैले आफ्नो सबै सेटिङ राम्रो तरिकाले मिलाइसकेको छु। सबैका लागि आफ्नो आफ्नो किसिमको पूर्व व्यवस्था मैले पहिला नै गरिसकेको छु। भगवानको शर्तमा उक्त पुजारी मन्जुर हुन्छ। जब पुजारी भगवान बनेर मूर्तिको ठाउँमा उभिएको थियो त्यही बेलामा एक व्यापारी आएर बिन्ती गर्दै भन्छ, हे प्रभु मेरो व्यापार अझ धेरै बढाइदिनुहोस्, म तपाईलाई एक जोडी चाँदीका कचौरा चढाउला। मूर्ति बनेर उभिएको पुजारी केही बोल्दैन। यसरी आफ्नो पूजा सकेर जब व्यापारीले के भुइँमा ढोक्दै मात्र थियो उसको खल्तीबाट पैसाले भरिएको पर्स भुइँमा खस्छ। तर त्यो कुरा उक्त व्यापारीले थाहा नै पाउँदैन। यो देखेर पनि पुजारी बोल्दैन, किनकि भगवानले नबोल्न भनेको कुरा उसले बिर्सिएको थिएन। मित्रहरू, केही बेरमा एक गरिब भरी आएर हात जोड्दै भन्छ, भगवान घरमा श्रीमती बिरामी छे, उपचार गर्ने पैसा नै छैन, केही उपाय लगाइदिनुहोस् न। यसरी आफ्नो प्रार्थना सकेर फर्किने लाग्दा त्यो गरिब भरियाले अघि व्यापारीले खसालेको पर्स भेटाउँछ र भगवानलाई धन्यवाद दिँदै उक्त पर्स लिएर मन्दिरबाट बाहिर निस्किन्छ। केही छिनमा फेरि एक डुङ्गा चालक आउँछ र भन्छ, प्रभु म लामो समुद्री यात्रामा निस्किँदैछु, कृपया मेरो यात्रा सफल पारिदिनुहोस्। डुङ्गा चालक यसरी मन्दिरभित्र प्रार्थना गरेर मन्दिर बाहिर मात्र के निस्किन भ्याएको थियो, अघि पर्स खसालेर गएको व्यक्ति पुलिस लिएर मन्दिरभित्र आउँछ र उक्त डुङ्गा चालकलाई हतकडी लगाउन थाल्छ। त्यति नै बेला अघिसम्म चुप लागेर बसेको पुजारीलाई अब त म नबोली भएन, निर्दोष व्यक्तिलाई कहाँ चोरको आरोप लाउन मिल्छ भनेर हतार त्यो व्यापारीलाई पर्स डुङ्गा चालकले नभई भरियाले लगेको कुरा बताइदिन्छ। अनि जब पुलिसले नभन्दै भरियाको खानतलासी गर्छ त भरियाको साथबाट पर्स पनि बरामद हुन्छ। अब पुलिसले डुङ्गा चालकको सट्टा भरियालाई हतकडी लगाउँछ र हिरासतमा लैजान्छ। मित्रहरू, जब साँझ पर्छ भगवान मन्दिरमा प्रवेश गर्छन् अनि आजको दिन कस्तो रह्यो त नि भनेर पुजारीलाई सोध्छन् त पुजारीले गौरवका साथ कसरी उसले निर्दोष व्यक्तिलाई चोरीको आरोप लाग्नबाट जोगायो भन्ने कुरा छाती चौडा बनाउँदै बताउँछ। पुजारीको कुरा सुनेर पुरपुरोमा हात लगाउँदै भगवानले भन्छन्, धत्तेरी तिमीले त बर्बादै पारेछौ नि, तिमीलाई नबोलिकन चुपचाप बस मात्र भनेको होइन, मैले सबैका लागि मैले आफै प्लानिङ गरिसकेको छु भनेर तिमीलाई मैले 10 चोटि भनेको होइन बिहान। अब त तिमीले सबै कुरा चौपटै पार्यौ, तिमीले सब गडबड गर्यौ।
यति कुरा सुनेपछि निराश हुँदै पुजारीले सोध्छ, के गडबड भयो हौ भगवान? भगवानले भन्छन्, जुन पर्स व्यापारीले खसालेको थियो त्यसमा उसले ठगी गरेर कमाएको धन थियो। उसको पर्स खसालिदिएर उसलाई म यो सबक सिकाउन चाहन्थे कि ठगी गरेर धन कमाउनु हुँदैन, जुन लामो समय टिक्न सक्दैन भनेर। अनि जो व्यक्ति डुङ्गामा यात्रा गर्दै थियो उसको ज्यान खतरामा थियो, किनकि समुद्रमा आँधी आउनेवाला थियो भने अब हेर त त्यो डुङ्गावाला समुद्री यात्रामा निस्किन्छ र आँधीको कारण मर्छ। कम्तीमा उसलाई 2-4 दिनका लागि हतकडी लागेको भए ज्यान त जाने थिएन नि उसको। उता हराएको पर्स भेटाएर व्यापारीको झन्झन ठग्ने र अरूलाई झुक्याउने मनोबल बढ्ने भयो भने जो गरिब भरियासँग पैसा खोसियो र उसलाई हतकडी लगाइयो उसकी श्रीमती बिचारा अब उपचार नपाएर घरमै मर्ने भइन्। मित्रहरू, भनिन्छ नि, जे हुन्छ योजना अनुसार हुन्छ, अर्थात् उपरवालाको योजना अनुसार। यसर्थ कुनै पनि परिस्थितिमा हतोत्साहित नहुनुहोस्, असल कर्म गर्दै जानुहोस्। सधैँ सम्झिनुहोस् कि ईश्वरले जे गर्नुहुन्छ हाम्रो भलोकै लागि गर्नुहुन्छ।